नमस्कार सम्पूर्णमा, नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। म सङ्गीत राज केसी। आज हामी क्षेत्रमितिको बेलना र अर्धगोला च्याप्टर पढ्दैछौँ। सर्वप्रथम त म बेलनाको बारेमा केही भन्न गइरहेको छु। बेलना भनेको यस्तो ठोस वस्तु हो जसको जस्तै बेलनाको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा इक्जाम्पल दिउँ। हाम्रो पाइप हुन्छ नि, होइन, त्यो पाइपको दुईपट्टि आधारको दुवैपट्टि त्यसको आधारहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसको आधार चाहिँ वृत्त हुन्छ दुवैपट्टि, अनि त्यसको उचाइ लम्बाइ उचाइ भन्छौँ हामी, त्यसको उचाइ चाहिँ एच हुन्छ भन्छ अरे। त्यो एउटा बेलना हो। अब आगो फुक्ने ढुङ्ग्रीको पनि कुरा गरौँ, त्यो पनि एउटा बेलना हो। त्यसको पनि आधार चाहिँ वृत्त हुन्छ, दुवैतिर वृत्त हुन्छ, अनि त्यसको निश्चित एच उचाइ हुन्छ। वृत्तमा चाहिँ अब मैले यहाँ देखाएको छु, अब बेलनामा चाहिँ उचाइ एच हुन्छ, दुवैपट्टि आधार वृत्त हुन्छ। अब त्यसको वृत्तको क्षेत्रफल त तपाईँहरूलाई थाहा नै होला, पाई आर स्क्वायर हुन्छ। अब बेलनाको अब हामी क्वेसन सल्भ गर्नतिर जान्छौँ, बेलनाको केही क्वेसन्सहरू पनि हेर्छौँ आज हामी। बेलनाको के हुन्छ त, पुरा सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल र आयतन के हुन्छ त भन्दाखेरि चाहिँ, अब बेलनाको कुरा गर्नु पर्दाखेरि चाहिँ पुरा सतहको क्षेत्रफल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको 2πr इन्टु आर प्लस एच हुन्छ। यसको वक्र सतहको क्षेत्रफल कुरा गर्नुपर्दाखेरि चाहिँ वक्र सतहको क्षेत्रफलको कुरा गर्नुपर्दाखेरि चाहिँ क्षेत्रफलको कुरा वक्र सतहको क्षेत्रफल भनेको 2πrh हुन्छ यसको वक्र सतहको क्षेत्रफल। अनि त्यस पछाडि आयतनको कुरा गरौँ, आयतन भनेको चाहिँ यसको भनेको हाम्रो यसको पाई आर स्क्वायर एच यसको बेलनाको आयतन हुन्छ। अब हामी यसको केही एसईको ओल्ड क्वेसन्सहरू हेर्न गइरहेछौँ। अब यहाँ एउटा क्वेसन दिएको छ, एउटा बेलनाका ट्याङ्कीमा 498.96 लिटर पानी अटाउँछ, यदि उसको उचाइ 0.9 मिटर भए आधारको अर्धव्यास पत्ता लगाऊ। अब यसमा हामीले सुरुमा यो क्वेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले सरल पढौँ एकचोटि, अनि यसमा दिएको कुराहरू टक्क त्यसरी लाउँ। 0.9 मिटर भए उसको उचाइ दिएको छ, 0.9 मिटर, यति लिटर पानी अटाउँछ भनेको छ। अब हामीले दिएको के छ भन्दाखेरि चाहिँ हामीलाई दिएको बेलनाकार ट्याङ्कीमा के दिएको छ भन्दाखेरि चाहिँ उचाइ दिएको छ हामीलाई। सर्वप्रथम उचाइ एच, हामीलाई बेलनाको उचाइ एच भन्ने थाहा छ, 0.9 मिटर हो, 9 मिटर दिएको छ। अब यति लिटर पानी अटाउँछ, 498.96 लिटर पानी अटाउँछ भनिसकेपछि त्यसको आयतन भन्ने कुरा बुझ्नुपर्छ हामीले। अब बेलनाभित्र कति पानी अटाउँछ भन्ने कुरा चाहिँ, अब कुनै पनि ट्याङ्कीभित्र कति पानी अटाउँछ त्यो कुराहरू चाहिँ भन्ने कुरा चाहिँ अब हामीले त्यसको आयतन भन्ने बुझ्नुपर्छ। अब आयतन के दिएको छ त, आयतन हामीलाई भी बराबर 498.96 लिटर दिएको छ, होइन, हाम्रो भी आयतन भी भनेको हाम्रो 498.96 लिटर दिएको छ भन्दाखेरि चाहिँ, अब यु हामीलाई लिटरमा दिएको छ, हामीले पढेको छौँ आयतन भी भनेको त कुन मिटर क्युब सेन्टिमिटर क्युब यो क्युबमा आउँछ नि त, होइन। तर हामीले एउटा कुरा बुझ्न के पर्छ भन्दाखेरि चाहिँ एक घनमिटर बराबर तपाईँहरूलाई थाहा छ एक घनमिटर बराबर कति लिटर हुन्छ एक्ज्याक्टली, अब एक घनमिटर बराबर हामीले 1000 लिटर हुन्छ भन्ने बुझ्नुपर्छ। 1000 लिटर हुन्छ, एक घनमिटर बराबर कति हुन्छ 1000 लिटर हुन्छ भन्दाखेरि चाहिँ हामीले यसबाट चाहिँ यो दिएको आयतनबाट चाहिँ हामीले यसलाई घनमिटरमा परिवर्तन गर्नुपर्ने हुन्छ भनेको 498.96 बाई 1000 यति मिटर क्युब हुन्छ हाम्रो भनेपछि त्यो भनेको कति हुन्छ 0.49896 हाम्रो के हुन्छ मिटर क्युब हुन्छ। अब हामीलाई के दिएको छ,
आयतन पनि दिएको छ, उचाइ पनि दिएको छ। आयतन र उचाइ दुइटै दिइसके पछाडि चाहिँ हामीले त्यसबाट चाहिँ अब सजिलैले आधारको अर्धव्यास पत्ता लगाउन सकिन्छ सूत्रबाट। अब सूत्रानुसार हेरौँ है त, सूत्रानुसार हामीलाई थाहा छ बेलनाको आयतन के हो, हामीलाई थाहा छ नि होइन। आयतन भी बराबर हामीलाई के हो थाहा छ नि, पाई आर स्क्वायर एच है त। अब हामीलाई आर स्क्वायर निकाल्नु छ भने भी बाई पाई एच बराबर आर स्क्वायर हो भने चाहिँ अब हामीले निकाल्न सक्छौँ। हामीलाई भी थाहा छ, हामीलाई 0.49896 बाई पाई भनेको हामीलाई थाहा छ 22/7 इन्टु एच भनेको हामीलाई दिएको छ, कति दिएको छ 0.9 दिएको छ हामीलाई हो। भनेपछि चाहिँ अब हामीले यसरी आर स्क्वायर निकाल्न सक्छौँ। अब यो भनेको चाहिँ कति हुने रहेछ भन्दाखेरि चाहिँ आर स्क्वायर बराबर 0.1764 हुने रहेछ। आर स्क्वायर भनेको 0.1764 हुने रहेछ भन्दाखेरि चाहिँ अब आर भनेको चाहिँ रुट ओभर 0.1764, देयरफोर आर बराबर 0.42 सेन्टिमिटर भनेको हामीलाई दिएको बेलनाका ट्याङ्कीको के रहेछ आधार भनेको त्यसको वृत्त हुन्छ, त्यसको अर्धव्यास कति रहेछ 0.42 सेन्टिमिटर रहेछ है त। अब हामीले उक्त बेलनाकार ट्याङ्कीको आधारको अर्धव्यास 0.42 हाम्रो मिटर छ, मिटर रहेछ भन्न सकिने भयो हो। एक्ज्याक्टली हामीसँग अर्को क्वेसन छ एउटा एसइई 2074 ओसिईमा आएको क्वेसन रहेछ हो। अब आधारको व्यास 14 सेन्टिमिटर भयो कि एउटा बेलनाको आयतन 2156 घन सेन्टिमिटर छ भने बेलनाको उचाइ पत्ता लगाउनुहोस्। अब हामीले सुरुमा दिएको कुराहरू हेर्ने है त, दिएको बेलनामा भनेर हेर्ने है त, दिएको बेलनामा के छ भन्दाखेरि चाहिँ आधारको व्यास दिएको रहेछ, डी भनेको कति छ हाम्रो 14 सेन्टिमिटर दिएको रहेछ हो। अब आधारको व्यास दिएको छ, अब बेलनाको आधार भनेको के हुन्छ भन्दाखेरि चाहिँ बेलनाको आधार वृत्त हुन्छ। अब वृत्तमा दियो त्यसको वृत्तमा चाहिँ व्यास डी भनेको 14 सेन्टिमिटर दिएको रहेछ भन्दाखेरि अर्धव्यास निकाल्न सकिन्छ, आधारको अर्धव्यास निकाल्न सकिन्छ यसबाट। अर्धव्यास आर भनेको डिवाई टू हामीलाई थाहा नै छ, व्यासको आधी भनेको हाम्रो अर्धव्यास हुन्छ भनेको 14/2 = 7 सेन्टिमिटर हो। एक्ज्याक्टली अब हामीलाई अर्को दिएको छ के छ, बेलनाको आयतन दिएको छ, बेलनाको आयतन भनेको 2156 घन सेन्टिमिटर दिएको रहेछ त। बेलनाको आयतन भी भनेको 2156 घन सेन्टिमिटर दिएको रहेछ हो, घन सेन्टिमिटर भनेको सिएम क्युब दिएको रहेछ हो। अब बेलनाको आयतन यति दिएको रहेछ भन्दाखेरि चाहिँ अब हामीले भी पनि दिएको छ, आर पनि दिएको छ, अब हामीलाई के पत्ता लगाउनु भनेको छ, बेलनाको उचाइ पत्ता लगाउनु भनेको छ। बेलनाको उचाइ एज बराबर वाट, अब वी नो द्याट हामीलाई त सूत्र थाहा नै छ, बेलनाको आयतन हामीलाई निकाल्ने सूत्र के हो, भी बराबर पाइआर स्क्वायर एच हो, पाइआर स्क्वायर एच भन्ने थाहा छ। अब हामीलाई दिएको के छ, भी पनि दिएको छ,
हामीलाई नदिएको के छ, एज नदिएको छ हो। अब हाम्रो भी बाई पाई आर स्क्वायर भनेको हामीले एज भन्न सक्छौँ। हाम्रो बी भनेको 2156 बाई 3.94 अथवा 22/7 इन्टु आर स्क्वायर भनेको हाम्रो कच्छ, हाम्रो आर कच्छ 7 स्क्वायर, 7 7 क्यान्सिल बराबर हाम्रो एच हुन्छ। टियर फोर हाम्रो एच भनेको कति आउने रहेछ, 14 सेन्टिमिटर आउने रहेछ यसबाट भनेको दिएको। अब त्यस पछाडि उक्त बेलनाको हाम्रो कति रहेछ, उचाइ कति रहेछ, 14 सेन्टिमिटर रहेछ। अब हामीले अर्को टाइपको क्वेसन पनि गऱ्यौँ, अब हामी फेरि अर्को टाइपको क्वेसनहरू हेर्छौँ है त। अर्को एउटा क्वेसन छ, एउटा बेलनाकार पानी ट्याङ्कीमा 3,85,000 लिटर पानी छ, उक्त ट्याङ्की 10 मिटर अग्लो भए त्यस ट्याङ्कीको व्यास कति होला भनेर क्वेसन दिएको छ है त। अब क्वेसनले भनेअनुसार के छ भन्दाखेरि चाहिँ हामीलाई दिएको, हामीले टक्क ठिक लाग्यो त, एउटा बेलनाकार ट्याङ्कीमा 3,85,000 लिटर पानी छ। अब बेलनाकार ट्याङ्कीमा 85,000 लिटर पानी छ भने पछाडि त्यसको आयतनसँग केही रिलेटेड होला नि त होइन, त्यति लिटर पानी छ, उक्त ट्याङ्की 10 मिटर अग्लो छ भने साथी अग्लो हुने साथीकै उचाइ होला, त्यस ट्याङ्कीको व्यास कति होला। अब व्यास भन्ने साथीकै बेलनाको आधारको व्यास हुनसक्छ होइन, अब हामी एउटा ट्याङ्की फर इक्जाम्पल ए ट्याङ्की होला होइन, एउटा ट्याङ्की होला होइन, यो पनि गोलो नै हुन्छ, यसको आर होला, उचाइ यति होला। अब हामीलाई दिएको के छ, अब हामीलाई यो पुरै यसको व्यास निकाल्नु पर्नेछ, यो त्यो ट्याङ्कीको डायमिटर कति छ त्यो निकाल्नु पर्ने रहेछ, हामीलाई दिएको सरी हामीलाई दिएको उचाइ छ भने चाहिँ हामीले के लेखौँ, अब दिएको लेखौँ है त, दिएको के छ भन्दाखेरि चाहिँ अब मैले त्यति लिटर पानी भन्ने साथीको आयतन सम्झिने भनेको थिएँ, त्यो यति लिटर पानी अटाउँछ, यति लिटर सामान अटाउँछ, यस्तो यस्तो भन्ने साथीकै त्यो आयतनसँग रिलेटेड हुन्छ। 3,85,000 लिटर के अटाउने रहेछ, पानी अटाउने रहेछ, भी बराबर 3,85,000 लिटर के अटाउने रहेछ, पानी अटाउने रहेछ, त्यसमा 3,85,000 लिटर पानी अटाउने रहेछ भने पछाडि चाहिँ यति लिटर पानी अटाउने, हामीले आयतन त हामीले मिटर क्युबमा निकालेर सेन्टिमिटर क्युबमा, अब आयतन भन्ने साथीकै त्यो क्युबको कुरा आउँछ भोल्युम, अब आयतन भन्ने साथीकै क्युबको कुरा आउँछ, स्क्वायर भन्ने साथीकै हाम्रो मिटर स्क्वायर सेन्टिमिटर स्क्वायरको कुरा आउन सक्छ, अब त्यो कुराहरू हामीले पढिसकेको थियौँ पढाएको छौँ नि त होइन। अब यसलाई चाहिँ हामीले लिटरलाई चाहिँ अब हामीले मिटर क्युबमा सेन्टिमिटर क्युबमा परिवर्तन गर्नुपर्छ। अब त्यसको लागि चाहिँ हामीलाई एउटा कुरा थाहा हुनुपर्छ कि 1 घनमिटर बराबर 1,000 लिटर हुन्छ, त्यो कुरा थाहा हुनुपर्छ। अब यसलाई चाहिँ मिटर क्युबमा चेन्ज गर्दाखेरि चाहिँ 85,000लाई चाहिँ हामीले के कतिले भाग गर्नुपर्छ, 1,000ले भाग गर्दाखेरि चाहिँ हाम्रो मिटर क्युबमा परिवर्तन हुन्छ, ट्याक ट्याक 3 काटिन्छ, हाम्रो कति हुन्छ त्यस पछाडि 385 मिटर क्युब हुन्छ हो, हो एक्ज्याक्टली। अब हामीलाई आयतन त दिएको छ, अनि पछाडि हामीलाई अर्को के दिएको छ, ट्याङ्कीको हामीलाई के दिएको छ, उचाइ दिएको छ होइन, बेलनाकार पानी ट्याङ्कीको के दिएको छ, उचाइ दिएको छ भन्दा चाहिँ अब हामीले उचाइ हामीलाई एच बराबर कति दिएको रहेछ, ट्याङ्कीको उचाइ भनेको 10 मिटर दिएको हो। अब हामीले चाहिँ के निकाल्नु पर्नेछ, व्यास कति होला भनेर निकाल्नु पर्नेछ। अब हामीलाई दिएको सूत्र के छ भन्दाखेरि चाहिँ सूत्रानुसार के छ भन्दाखेरि चाहिँ बेलना अथवा बेलनाका ट्याङ्की जे जेसुकै भनेर दिए पनि बेलना त हो नि होइन, बेलनाको
आयतन हामीलाई के हो भी भनेर चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ सूत्र पाई आर स्क्वायर एस थाहा छ हामीलाई थाहा छ भी भनेको हाम्रो 385 रहेछ 385 बराबर पाई इन्टु आर स्क्वायर इन्टु एच भनेको हाम्रो 10 रहेछ हो अब त्यसबाट चाहिँ हामीले अर अर हाम्रो आर चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ आर स्क्वायर बराबर 385 बाई पाई इन्टु 10 हो अब त्यसरी चाहिँ हामीले निकाल्न सक्छ अर त्यसबाट आर स्क्वायर बराबर हाम्रो के हुन्छ आर स्क्वायर बराबर 12.25 भनेर छ अब आर स्क्वायर भइसके पछाडि चाहिँ अर आर इक्वल्स टु रुट ओभर 12.25 हुन्छ देयरफोर आरबाट चाहिँ आर इक्वल्स टु हाम्रो सरी यो डिभाइसले प्रब्लम दिइरहेछ अर आर इक्वल्स टु 3.5 हाम्रो सेन्टिमिटर हुने रहेछ सरी हाम्रो 3.5 सबै मिटरमा दिएको छ हाम्रो 3.5 मिटर हुने रहेछ अब हामीले अर्धव्यस्त थाहा पायौँ त्यो दिएको बेलनाका ट्याङ्कीको हामीले अर्धव्यस्त थाहा पायौँ अब हामीलाई थाहा हुनुपर्ने हामीलाई क्वेसनमा सोधेको ब्यास सोधेको छ भने अब हामीले 3.5 सेन्टिमिटर सरी मिटर हो भने हामीले ब्यास डायमिटर भनेको हामीलाई अर्धव्यासको ठ्याक्क डबल हुन्छ भन्ने थाहा छ 2 × 3.5 हो 3.5 हो त्यो भनेको हाम्रो 7 मिटर हुने रहेछ हो अब हामी एकचोटि क्विक रिभ्यू गरौँ है त्यसको अब हामीलाई के क्वेसन दिएको छ भन्दाखेरि चाहिँ पेलनाका ट्याङ्कीको हामीलाई उचाइ दिएको छ अब हाम्रो ट्याङ्कीको यति लिटर पानी अटाउँछ भनेर भनेको छ अब यति अग्लो छ भनेर उचाइ दिएको छ भने पछाडि चाहिँ हामीले सुरुमा लिटरलाई अब हामीले मिटर क्युबमा चेन्ज गरेर उचाइ पनि छ हामीले बेलनाको आयतनको सूत्र लगाएर अब हामीले गर्न सकिने भयौँ है त यसको लागि अब हामी अर्को क्वेसनतिर जान्छौँ अर्को टाइपको क्वेसनहरू रहेछ भने त्यो टाइपको क्वेसनहरूतिर जान्छौँ है त हामीसँग बेलनाको अर्को एउटा टाइपको क्वेसन छ त्यो भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ दिएको बेलनाको अब एउटा बेलनाको आयतन 3080 सेन्टिमिटर क्युब छ र उचाइ 20 सेन्टिमिटर छ भने वक्र सतहको क्षेत्रफल निकाल्नुहोस् भनेको छ अब हामीलाई एकदम तनाव भइरहेछ अब बेलनाको आयतन पनि दिए भनेको छ वक्र सतहको क्षेत्रफल पनि भनेको छ अब त्यसका लागि सुरुमा आयतन दिएको छ उचाइ दिएको छ भन्दाखेरि चाहिँ सुरुमा हामीले के निकाल्न सक्छौँ आर निकाल्न सक्छौँ हो अब हामीले बेलना के अरे आयतनको सूत्र लगाएर हामीलाई आर निकाल्न आउँछ अब हामीसँग आर पनि भइसके पछाडि एच पनि भइसके पछाडि अब त्यस पछाडि हामीले वक्र सतहको क्षेत्रफल निकाल्न पर्ने हुन्छ अब त्यसका लागि चाहिँ सुरुमा हामीले दिएको लेख्नुपर्छ है त दिएको कुराहरू हेर्नुपर्ने हुन्छ है त दिएको के छ आयतन दिएको छ हामीलाई है त आयतन के को बेलनाको आयतन भी भनेको 3080 सेन्टिमिटर क्युब हो अब हामीलाई उचाइ पनि दिएको छ उचाइ एच भनेर 20 सेन्टिमिटर दिएको छ अब त्यो पछाडि चाहिँ अब आयतन दिएको छ उचाइ दिएको छ भने चाहिँ पछाडि चाहिँ अब हामीले के निकाल्न सकिन्छ आर निकाल्न सकिन्छ हो अर्धव्यास निकाल्न सकिन्छ हो अर्धव्यास इक्वल्स टु वाट होइन अब विन हो हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ आयतन दिएको छ
त्यसको सूत्र अब हामीले निकाल्न सक्छौँ, आयतन भी भनेको हाम्रो बेलनाको पाई आर स्क्वायर एच हुन्छ भने हामीलाई थाहा छ होइन त। अब भी बराबर पाई आर स्क्वायर हुन्छ, अब हामीलाई भी दिएको छ 3080 बराबर पाई आर स्क्वायर एच भनेको 20 सेन्टिमिटर हो। अब अर हामीले आर स्क्वायर बराबर 3080 होल अपन 20 पाई हो। अब त्यो भनेको चाहिँ हाम्रो अर आर स्क्वायर इक्वल्स टु 3080 होल अपन 20 इन्टु 22 बाई 7 भनेको 7 मात्र गरेर इन्टु 7 यता यसरी गर्न सक्छौँ। अब त्यो भनेको चाहिँ हाम्रो अर आर स्क्वायर बराबर त्यो भने यो सबै भनेको चाहिँ हाम्रो 49 हुन्छ। अर आर बराबर स्क्वायर उता गरेर रुट हुन्छ 49 हुन्छ त्यो भनेको, अर आर भनेको चाहिँ हाम्रो 7 हुन्छ। यो कुरा बुझ्नुपर्ने हुन्छ, 7 स्क्वायर भनेको 49, अब 7 हाम्रो सेभेन सेन्टिमिटर हुन्छ। यो कुराहरू याद गरौँ है त। अब हाम्रो कर्व सर्फेस एरिया, अब हामीलाई वक्र सतहको क्षेत्रफल निकाल्नु भनेको छ, वक्र सतहको क्षेत्रफल निकाल्नु भनेको छ। हामीलाई के थाहा छ भन्दाखेरि वक्र सतहको क्षेत्रफल हाम्रो सी अथवा सिएसए कर्व सर्फेस एरिया पनि भन्ने गर्छौँ यसलाई। हामीलाई वक्र सतहको क्षेत्रफल के थाहा छ भन्दाखेरि 2 पाई आर एच हो भन्ने थाहा छ। 2 × 22/7 × 7 × हाम्रो उचाइ भनेको हाम्रो कति दिएको छ 20 सेन्टिमिटर दिएको छ। हामीले यसरी 7 7 क्यान्सल 880 सेन्टिमिटर स्क्वायर निकाल्न सकिन्छ यसरी। अब हामीले के दिएको छ भन्दाखेरि चाहिँ पछाडि फर्केर हेरौँ, आयतन दिएको छ, उचाइ दिएको छ, अथवा यहाँ अर्धव्यास दिएको हुनसक्छ, अर्धव्यास दिएको हुनसक्छ हामीलाई उचाइ सुरुमा त्यसको लागि निकाल्न पर्ने हुनसक्छ। अब मतलब वक्र सतहको क्षेत्रफलबाट नि आयतन निकाल्न सकिने भयो, आयतनबाट नि वक्र सतहको क्षेत्रफल निकाल्न सक्ने भयो, एउटा न एउटा दिएर कुनै एउटा टर्म दिए पछाडि चाहिँ अब हामीले त्यो सबै गरेर वक्र सतहको क्षेत्रफल यहाँ हामीले निकाल्यौँ, आयतन पनि त्यसै गरी वक्र सतहको क्षेत्रफल दिएको छ भने निकाल्न सकिन्छ है त। ल यता हेरौँ है त, हामीसँग अब अर्को क्वेसन एउटा छ, त्यसमा के भनेको छ भन्दाखेरि चाहिँ एउटा बेलनाको आधारको अर्धव्यास र उचाइको योगफल 27 सेन्टिमिटर छ, यदि आधारको परिधि 44 सेन्टिमिटर भए पुरा सतहको क्षेत्रफल र उचाइ पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब हामीलाई दिएको कुराहरू सुरुमा हेरौँ त, अर्धव्यास र उचाइको योगफल 27 छ भनेको दिएको के छ भन्दाखेरि चाहिँ अर्धव्यास र उचाइको योगफल आर प्लस एच, अर्धव्यास आर उचाइ एच भनेको हामीसँग कति दिएको रहेछ 27 सेन्टिमिटर दिएको रहेछ। अब हामीलाई अर्को दिएको छ, आधारको परिधि पनि दिएको छ, परिधि भनेको हाम्रो कति दिएको छ 44 सेन्टिमिटर दिएको छ, पुरा सतहको क्षेत्रफल र उचाइ पत्ता लगाउनुहोस् भनेर भनेको छ है त। अब त्यसको के छ भन्दाखेरि चाहिँ अर्धव्यास र उचाइको योगफल आर प्लस एच भनेको आधारको परिधि 244 सेन्टिमिटर छ। अब हामीले सुरुमा हामीलाई थाहा छ
परिधि निकाल्ने सूत्र हामीलाई सुरुमा थाहा छ, परिधि भनेको 2πr हो, हामीलाई 2πr पनि दिएको छ, अनि हामीलाई अरू के दिएको छ, आर प्लस एच पनि दिएको छ हो। अब हामीलाई के निकाल्नु भनेको छ भन्दाखेरि चाहिँ पुरा सतहको क्षेत्रफल निकाल्नु भनेको छ। त्यसका लागि चाहिँ हामीलाई के सजिलो हुनुभयो भन्दाखेरि चाहिँ सिधै सूत्रबाट राखेर चाहिँ हामीले निकाल्न सक्ने भयौँ, हाम्रो यो पुरा सतहको क्षेत्रफल चाहिँ निकाल्न सक्ने भयौँ। पुरा सतहको क्षेत्रफल हाम्रो टिएसए भनेको चाहिँ 2πr इन्टु आर प्लस एच हो एक्ज्याक्टली। हामीलाई के पनि दिएको छ, 2πr पनि दिएको छ, हाम्रो 44 सेन्टिमिटर दिएको छ, आर प्लस एच भनेको 27 सेन्टिमिटर दिएको छ। अब हाम्रो टिएसए भनेको हाम्रो सिएम स्क्वायर हुन्छ, थाहा छ हामीलाई, क्षेत्र टोटल सर्फेस एरिया, कर्व सर्फेस एरिया भनेको यो सबै सिएम स्क्वायर हुन्छ, सिएम स्क्वायर, मिटर स्क्वायर, सेन्टिमिटर स्क्वायर यो सबै हुन्छ भनेदेखि चाहिँ हाम्रो आयतन भनेको चाहिँ वर्गमा घनमा हुन्छ, यो वर्ग यो सबै कुराहरू क्षेत्रफल भन्ने साथीकै हाम्रो वर्गमा हुन्छ भनेपछि आयतन भन्ने साथीकै हाम्रो घनमा हुन्छ है। त त्यो भनेको चाहिँ हाम्रो कति हुने रहेछ भन्दाखेरि चाहिँ 44 × 27 भनेको चाहिँ हाम्रो 1188 हुने रहेछ सिएम स्क्वायर हाम्रो यति। अब हाम्रो पुरा सतहको क्षेत्रफल पनि भयो भन्दाखेरि चाहिँ कस्तो, अब हामीसँग के दिएको छ भन्दाखेरि चाहिँ हामीलाई सोधेको पुरा सतहको क्षेत्रफल हामीले निकाल्यौँ। अब हामीसँग 2πr पनि दिएको छ, आर प्लस एच पनि दिएको छ, त्यस पछाडि हामीले पुरा सतहको क्षेत्रफल निकाल्न सक्यौँ। अब हामीलाई के चाहिएको छ भन्दाखेरि उचाइ चाहिएको छ होइन, अब हामीसँग उचाइ भनेको पनि उचाइ चाहिएको छ। अब हामीसँग न उचाइ छ न अब त्यसका लागि चाहिँ न आर छ न हामीसँग एच छ, तर हामीसँग के दिएको छ, आधारको परिधि दिएको छ भनेपछि परिधिबाट हामीले आर निकाल्न सक्ने भएन। अब हामीले परिधिबाट आर निका अब हेरौँ है त, आर प्लस एच बराबर हामीसँग कति छ, 27 सेन्टिमिटर दिएको छ होइन। अब हामीसँग आर प्लस एच दिएको छ भने चाहिँ अब हामीले एउटा निकाल्न सक्ने भयौँ, एउटा निकाल्न केबाट सक्छौँ भन्दाखेरि चाहिँ हामीले आधारको परिधिबाट चाहिँ हामीले आर निकाल्न सक्छौँ। सी बराबर 2πr भन्ने हामीलाई फर्मुला थाहा छ, सी बराबर 2πr भनेको आधारको परिधि भनेको घेरा, परिधि भनेको घेरा भन्ने कुरा त सबैलाई थाहा नै होला होइन। अब परिधिबाट चाहिँ हामीले के निकाल्न सक्छौँ, आर निकाल्न सक्छौँ। यो हेरौँ है त, परिधिबाट आर निकाल्न सक्छौँ, आरबाट आर प्लस एचबाट चाहिँ हामीले के निकाल्न सक्छौँ, उचाइ निकाल्न सक्छौँ यसरी है त। अब हामीले अब परिधि भनेको हामीसँग कति छ, परिधि भनेको चाहिँ 44 सेन्टिमिटर छ हो एक्ज्याक्टली, हामीसँग 44 सेन्टिमिटर परिधि छ, हामीसँग 44 सेन्टिमिटर परिधि भनेको हामीसँग 44 सेन्टिमिटर छ है त, 44 सेन्टिमिटर परिधि छ भन्दाखेरि अब हामीले परिधि भनेको हामीलाई थाहा छ 2πr हो भनेको 44 हो। अब हामीले चाहिँ अर आर भनेको 44/2π यसरी निकाल्न सकिन्छ हो, आर भनेको 44/2×22/7 भनेको 7 मासतिर जान्छ भनेको हाम्रो कति निस्कने रहेछ, 7 सेन्टिमिटर निस्किन्छ हाम्रो। अब आर निस्क्यो, अब हामीले त्यो आरलाई चाहिँ यसरी आर प्लस एचमा लगेर राखिदिने, त्यो काम हामीले गर्नु पऱ्यो। अब हामीसँग के छ भन्दाखेरि चाहिँ आर प्लस, अब के छ भन्दाखेरि चाहिँ अब हामीले के गर्ने भन्दाखेरि चाहिँ आर प्लस एच बराबर कति निकाल्ने, 7 सेन्टिमिटर हो। अब हामीलाई आर दिएको छ, आर कति हामीले निकाल्यौँ, 7+h = 27 सेन्टिमिटर, अर एच बराबर 27 - 7 सेन्टिमिटर, देयरफोर एच बराबर हाम्रो कति हुने रहेछ, 20 सेन्टिमिटर। ल है त, हामीले केबाट निकाल्यौँ, म सुरुमा एकचोटि सरस के गऱ्यौँ भनिदिन्छु है त, एउटा बेलनाको आधारको अर्धव्यास र उचाइको योगफल 27 सेन्टिमिटर छ, आर प्लस एच भएर 27 सेन्टिमिटर भयो। अब आधारको परिधि सी बराबर कति छ, 44 सेन्टिमिटर भयो भनेपछि चाहिँ हामीले पुरा सतहको क्षेत्रफल भनेको 2πr
टू पाई आर पनि छ, के अरे टू पाई आर पनि छ, आर प्लस एच पनि छ भनिसके पछाडि चाहिँ अब हामीले सिधै पुरा सतहको क्षेत्रफल निकाल्न सक्ने भयौँ। अब हामीलाई उचाइ निकाल्नको लागि त हामीले यो छ आर प्लस एच 27 छ, हामीले यहाँबाट उचाइ निकाल्न सक्छौँ। अब त्यहाँबाट उचाइ निकाल्नको लागि हामीलाई आर थाहा छैन, तर हामीलाई परिधि थाहा छ, परिधि थाहा भइसके पछाडि अब त्यस पछाडि हामीले आर निकाल्यौँ, अनि हामीले आर निकालिसके पछाडि चाहिँ आर प्लस एच दुईवटा गरेर हामीले उचाइ भनेको हामीले त्यस पछाडि 20 सेन्टिमिटर निकाल्यौँ है त। अब हामी अरू क्वेसनहरू हेर्छौँ है। अर्को एउटा क्वेसन छ हामीसँग, उचाइ 3.5 मिटर भएको एउटा बेलनाकार बन्द धातुको ट्याङ्कीमा 11,000 लिटर पानी अटाउँछ, उक्त ट्याङ्की बनाउन कति वर्ग मिटर धातु आवश्यकता पर्ला? अब यो क्वेसन हेर्दाखेरि अलिकति अप्ठ्यारो जस्तो छ होइन, तर हामीले यसलाई छुट्याउन सक्नुपर्छ। सुरुमा सबै क्वेसन हेरेर के दिएको छ भन्ने कुरा चाहिँ अलिकति क्लियर हुन आवश्यकता पर्छ है त। अब हामीलाई दिएको बेलनाको क्वेसन सोधेको छ, दिएको बेलनाकार ट्याङ्कीमा भनेर भनेको छ त। अब बेलनाकार ट्याङ्कीको कुरा गर्ने साथीकै अब हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ उचाइ दिएको छ हो, उचाइ दिएको छ, उचाइ एच भनेको 3.5 मिटर दिएको हो, 3.5 मिटर दिएको छ हो, हामीसँग उचाइ दिएको छ। अब हामीसँग दुईवटा कुरा छ, यति लिटर पानी अटाउँछ भनेको छ ट्याङ्कीको, हेरौँ है त ट्याङ्की यो बेलना यो हाम्रो, अब त्यहाँभित्र पानी छ हामीसँग, अब हाम्रो त्यति अब यति यति लिटर पानी अटाउँछ भनेर हाम्रो दिएको अब यो ट्याङ्की भयो फर इक्जाम्पल होइन, अब त्यो ट्याङ्की भयो भने साथीकै त्यति लिटर पानी अटाउँछ भनेर भित्र दिएको छ। अब 11,000 लिटर पानी अटाउँछ भनेर भनेको छ, अब भित्र अटाउने हो नि त त्यो, अब मैले पुरा अब आयतन भन्ने साथीकै मैले सुरुमै भनिसकेको छु, अब आयतन भन्ने साथीकै त्यो भित्रको अब पुरै त्यसको कति हुन्छ त्यो भन्ने कुरा हाम्रो आयतन हुन्छ, हामीले यहाँभन्दा अगाडि नै गरिसकेका छौँ। अब यति लिटर पानी अटाउँछ भनेर भन्ने साथीकै त्यो भित्रको आयतन यति भित्र के छ त्यो कुराहरू हाम्रो आयतन भयो, एज अ होल सबै कुरा भनेको आयतन निकाल्ने भयो। अब हाम्रो बनाउन कति वर्ग मिटर धातु आवश्यकता पर्दछ भनेको यो बाहिर सर्फेसको कुरा भयो होइन, यो धातुले केले बनाउने, अब ट्याङ्की बनाउने भनेको त पुरै सतहमा बना यो सबै यसरी बनाउने हो नि त होइन र, सबै ट्याङ्की यसरी हो बाहिर बाहिर, अब ट्याङ्की बनाउनलाई कति धातु आवश्यकता पर्दछ त्यसको पुरै सतह बनाउने हो नि त भन्ने साथीकै, अब हामीले के निकाल्नु भनेको रहेछ भन्दाखेरि चाहिँ ट्याङ्की बनाउन कति धातु आवश्यकता पर्दछ भन्ने साथीकै पुरा सतहको क्षेत्रफल भन्ने साथीकै पुरै सतहभित्र सबै सतहमा पर्छ त्यो सतहको क्षेत्रफल भन्ने हो। अब यति लिटर पानी अटाउँछ भन्ने साथीकै हामीलाई के दिएको रहेछ, यति लिटर पानी अटाउँछ त्यहाँभित्र यो कुरा छ, यसरी यति धेरै कुराहरू अटाउँछ भन्ने साथीकै त्यो हाम्रो आयतनको कुराहरू भयो होइन। अब आयतन हामीलाई दिएको रहेछ, उचाइ दिएको रहेछ, अब हामीलाई चाहिँ के निकाल्नु पर्ने रहेछ त पुरा सतहको क्षेत्रफल निकाल्न पर्ने रहेछ। अब त्यसका लागि दिएको कुराहरू सबै हेर्दौँ है त, आयतन हेर्दौँ है त, आयतन हेर्दौँ है त, आयतन भी भनेको हाम्रो कति रहेछ त 11,000 लिटर रहेछ। अब त्यसबाट चाहिँ अब हामीले मिटर क्युबमा परिवर्तन गर्नुपर्छ, त्यसका लागि 1 घनमिटर बराबर 1,000 लिटर मैले भनिसकेको छु, 11,000 बाई 1,000 भनेको चाहिँ हाम्रो कति हुने रहेछ 11 मिटर क्युब हुने रहेछ, हामीले मिटर क्युबमा लग्यौँ। अब हामीलाई सूत्र अनुसार चाहिँ अब हामीले के निकाल्न सक्छौँ, आर भी बराबर पाइआर स्क्वायर एच हो हाम्रो बेलनाको आयतन, अब त्यसबाट हामीले आर निकाल्न सक्छौँ। अब त्यो आर निकालिसके पछाडि चाहिँ हामीलाई पुरा सतहको क्षेत्रफल निकाल्नलाई पाइ आर प्लस एच दुइटै आर र एच दुइटै भइसके पछाडि चाहिँ हामीले पुरा सतहको क्षेत्रफल निकाल्न सकिने रहेछ त्यस पछाडि। त्यसका लागि चाहिँ अब हामीलाई सूत्रानुसार भनेर भन्ने त, सूत्रानुसार के हुन्छ भन्दाखेरि चाहिँ आयतन भी बराबर पाई आर स्क्वायर एच हो, अब हाम्रो भी भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ 11 मिटर क्युब छ हो, त्यो भनेको चाहिँ पाई आर स्क्वायर इन्टु एच भनेको 3.5 छ, अर
इलेवेन बाई थ्री पोइन्ट फाइभ इन्टु पाई भनेको हाम्रो 3.14 22 बाई 7 इक्वल्स टु आर स्क्वायर और आर स्क्वायर इक्वल्स टु 11 बाई त्यो सब भनेको 11 हुने रहेछ त्यो फोर हाम्रो यसबाट आर बराबर रुट ओभर 1 हुने रहेछ इक्वल्स टु 1 अब हामीलाई के भयो आर पनि थाहा भयो हामीलाई एच पनि थाहा छ आर पनि थाहा भयो यहाँबाट अब हामीले यसरी चाहिँ के निकाल्न सकिन्छ पुरा सतहको क्षेत्रफल निकाल्न सकिन्छ अब पुरा पुरा सतहको क्षेत्रफल अब निकाल्न सकिन्छ है त क्षेत्रफल के हुन्छ भन्दाखेरि चाहिँ 2 पाई आर इन्टु आर प्लस एच भनेको 2 इन्टु पाई भनेको 22 बाई 7 इन्टु आर भनेको हाम्रो 1 निक्ल्यो 1 प्लस एच भनेको हाम्रो कति छ 3.5 छ हो 3.5 यो भनेको चाहिँ हाम्रो कति हुने रहेछ भन्दाखेरि चाहिँ 44 बाई 7 इन्टु यो सबै गरेर 3.5 प्लस 1 भनेको 4.5 इन्टु 1 भनेको 4.5 इक्वल्स टु 28.28 मिटर स्क्वायर हुने रहेछ अब हाम्रो फाइनल्ली के भन्न सक्यो भन्दाखेरि चाहिँ पुरा सतहको क्षेत्रफल पनि निकालियो अनि पछाडि अब हामीले सबै कुरा निकालियो यहाँबाट चाहिँ क्विक रिभ्यू गरौँ हामीलाई दिएको अवस्थाको उचाइ दिएको छ अन्त पछाडि अब यति लिटर पानी अटाउँछ भनेको छ कति मिटर धातु आवश्यकता पर्ला भनेको छ हामीलाई उचाइ दिएको अवस्थामा अब हामीले भीबाट उचाइ दिएको छ आयतन भनेको हाम्रो लिटरमा दिएको थियो लिटरबाट हामीले मिटर क्युबमा लग्यौँ अब हामीले आयतनको सूत्रबाट के निकाल्यौँ आर निकाल्यौँ अब हामीसँग आर र एच दुइटै निकालिसके पछाडि पुरा सतहको क्षेत्रफल कति धातु आवश्यकता भनेर हाम्रो पुरा सतहको क्षेत्रफल अब देयरफोर ट्याङ्की बनाउन 28.28 मिटर स्क्वायर वर्ग मिटरको धातु आवश्यकता पर्दछ भनेर लेख्दा हुन्छ अब है त अब हामीसँग अरू क्वेसन्सहरू पनि हेर्छौँ अब हामीसँग एउटा क्वेसन छ एउटा बेलनाको वक्र सतहको क्षेत्रफल 1232 वर्ग मिटर छ त्यसको आधारको उचाइ र अर्धव्यास बराबर छन् भने बेलनाको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् अब सर्वप्रथम के कुरा हेर्नु भन्दाखेरि वक्र सतहको क्षेत्रफल हामीलाई के गरेको रहेछ दिएको रहेछ 1232 वर्ग मिटर अनि चाहिँ अर्को के भनेछ भन्दाखेरि चाहिँ आधारको उचाइ र अर्धव्यास बराबर हुने रहेछ भने पछाडि यहाँ दिएको के छ भन्दाखेरि चाहिँ 1232 बराबर अर्धव्यास बराबर आर मानौँ होइन त सबै आर र एच दुइटै बराबर भनेपछि त दुइटैलाई हामीले आर मान्न सक्यो कि सकेन आर बराबर एच बराबर आर नै भन्न सक्यो कि सकेन जस्तै ए बराबर बी हुन्छ भन्दाखेरि चाहिँ भनेको दुइटैलाई ए नै मान्न सकिन्छ त्यस्तै आर र एच दुइटै बराबर छन् भने दुइटैलाई आर मान्न सकिन्छ है त अब हाम्रो के दिएको छ भन्दाखेरि चाहिँ वक्र सतहको क्षेत्रफल हामीलाई के गरेको छ दिएको छ कति दिएको छ हामीलाई वक्र सतहको क्षेत्रफल 1232 वर्ग मिटर अथवा यसलाई हामी मिटर क्युब पनि भन मिटर स्क्वायर भन्न सक्यो अब हामीलाई वक्र सतहको क्षेत्रफल हामीलाई निकाल्ने थाहा छ अब हामीले के निकाल्न सकिन्छ त्यो कुरा सबै हामीले हेरौँ है त अब हामी त्यसबाट चाहिँ के निकाल्न सकिन्छ भन्दाखेरि चाहिँ अर हाम्रो वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र हामीलाई थाहा छ 2 पाई आरएस भन्ने हामीलाई थाहा छ 1232 अर 2 पाई आर आर एच भनेको नि हामीले आर नै मानेछौँ
1232 और 2 पाई आर स्क्वायर इक्वल्स टू हमें 1232 भन्न मिल्यो 1232 पाई आर स्क्वायर बराबर 1232 बाई 2 भनेर हामीले 616 सीएम स्क्वायर निकाल्न सक्यो वर्ग सेन्टिमिटर निकाल्न सक्यो अब हाम्रो आधारको क्षेत्रफल निकाल्ने अब हामीलाई यसबाट सिधै हामीले आर निकालेर 2 पाई आर इन्टू आर प्लस एस गर्दा नि हुन्छ होइन अब यसबाट हामीले सिधै आर निकालेर 2 पाई आर इन्टू आर प्लस एस गर्दा नि हुन्छ अब यसलाई यतिकै छोडेर हामीले फर्मुलामा मिलाउँदा नि हुन्छ है त अब हामी नि पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के छ हामीलाई थाहा छ भनेको 2 पाई आर इन्टू आर प्लस एच छ भनेको 2 पाई आर इन्टू आर प्लस आर नै हुन्छ हो हाम्रो 2 पाई आर इन्टू 2 आर हो त्यो भनेको 4 पाई आर स्क्वायर हो भनेको 4 इन्टू हाम्रो पाई आर स्क्वायर गर्छ 616 सेन्टिमिटर हाम्रो मिटर क्युब हो त्यो भनेको हाम्रो 2464 हामीले त्यसबाट यसरी 2464 मिटर स्क्वायर भन्न सक्यो है त अब हामीले क्विक रिभ्यू गरौँ फेरि अब दिएको बेलनामा के दिएको रहेछ वक्र सतहको क्षेत्रफल दिएको रहेछ आधारको उचाइ र अर्धव्यास बराबर छ भनेर रहेछ पुरा सतहको क्षेत्रफल निकाल्नु भनेर रहेछ हामीले वक्र सतहको क्षेत्रफलबाट आर निकालेर अब आर आर दुइटै आर बराबर हुन्छ भनेर गर्दा नि हुन्थ्यो हामीले यसरी गर्दा झन् सजिलो हुन्छ 2 पाई आर इन्टू आर प्लस आर भनेको यसरी यसो गरेर 4 इन्टू 616 गरेर चाहिँ हामीले 4 इन्टू पाई आर स्क्वायर गरेर चाहिँ हामीले पाई आर स्क्वायर यहाँबाट छ हामीले यो पाई आर स्क्वायर भनेको यो छ यसरी चाहिँ हामीले पुरा सतहको क्षेत्रफल निकाल्यौँ ल एउटा क्वेसन छ एउटा बेलनाको वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल 100 वर्ग सेन्टिमिटर र 412 वर्ग सेन्टिमिटर क्रमशः दिएको छ भनेदेखि उक्त बेलनाको अर्धव्यासको लम्बाइ पत्ता लगाऊ भनेपछि चाहिँ हामीलाई दिएको दुईवटा छ पुरा सतहको क्षेत्रफल र वक्र सतह हामीलाई वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल दिएको छ भनेदेखि चाहिँ अर्धव्यास पत्ता लगाउनु पर्नेछ अब हामीलाई दुईवटा कुराहरू दिएको छ भन्दाखेरि चाहिँ त्यो दुईवटा कुराहरूलाई चाहिँ सुरुमा हामीले यो क्वेसन बनाउनु पर्छ होइन यो क्वेसन हेर्ने त दुइटैलाई के दिएको छ त्यसको सूत्रमा हालेर दुइटैको सूत्र बनाएर इक्वेसन बनाउने अनि त्यो दुइटा इक्वेसनलाई चाहिँ अब हामीले सल्भ गरेर चाहिँ आर र एचको भ्यालु निकालेर चाहिँ गर्ने अब पहिला क्लासमा पढाएको थियो होला नि त अब ए र बीको भ्यालु चाहिँ त्यसरी निकाल्न सकिन्छ भनेर पढाएको थियो होला नि त होइन अब त्यही कुराहरू चाहिँ हामीले यहाँ इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ र अब दुईवटा इक्वेसनबाट एक्स र वाईको भ्यालु पत्ता लगाउने चाहिँ हामीले पढ्नुपर्छ है त अब हामीलाई दिएको कुराहरू हेरौँ है त अब सुरुमा दिएको के छ वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल भनेको वक्र सतहको क्षेत्रफल सिएसए अथवा सी इक्वल्स टू सिएसए बराबर कति छ हाम्रो 104 वर्ग सेन्टिमिटर भनेको सिएम स्क्वायर हो अर सिएसए भनेको हाम्रो वक्र सतह भनेको 2 पाई आर हो वर्ग सतहको क्षेत्रफल निकाल्ने 2 पाई आर एच हो इक्वल्स टू 104 अब त्यसबाट चाहिँ हामीले अर 104 इक्वल्स टू 2 पाई आर एच भनेर एउटा इक्वेसन एउटा समीकरण बनाउने है त एउटा समीकरण यो भयो दुइटै दिएको छ भन्दाखेरि चाहिँ हामीले पहिला एक्स र वाईको भ्यालुबाट अब दुइटै इक्वेसनबाट एक्स र वाईको भ्यालु निकाल्ने भन्ने कुरा पढ्थ्यौँ नि अब सेम त्यस्तै तरिका गर्ने हो हामीले यसमा वक्र सतहको क्षेत्रफल अब पुरा सतहको क्षेत्रफल कति दिएको छ
पुरा सतहको क्षेत्रफल हामीलाई कति दिएको छ हाम्रो यसमा 412 सेन्टिमिटर स्क्वायर दिया हो। और पुरा सतहको क्षेत्रफल निकाल्ने हाम्रो सूत्र के हो, 2πr इन्टु आर प्लस एच इक्वल्स टू 412 दिएको हो। अब यो दुईवटा भनेको चाहिँ और अब यसलाई हामीले 412 बराबर 2πr इन्टु आर प्लस एच भनेर भन्न सकिन्छ। दुईवटा इक्वेसन हाम्रो आयो। अब यो दुईवटा इक्वेसनलाई हामीले सल्भ गरेर चाहिँ के गर्न सकिन्छ, आर र एचको भ्यालु निकाल्न सकिन्छ। अब के गर्ने भन्दाखेरि चाहिँ दुईवटा इक्वेसन समीकरण एक र दुईबाट, अब त्यो भन् समीकरण दुईलाई एकले भाग गर्दा भनेको समीकरण दुई भनेको हाम्रो 412 लाई चाहिँ इक्वल्स टु टू पाई आर इन्टु आर प्लस एचलाई चाहिँ केले भाग गर्ने, समीकरण एकले भाग गर्ने। समीकरण एकमा चाहिँ हाम्रो 104 इक्वल्स टु टू पाई आर एच छ होइन। अब हामीले यो भनेको 103/26 26 चौको 104 103 चौको 412 26 चौको 104 426 104 403 भनेको 412 हुन्छ। यो कुरा यसरी भएको हो, आर प्लस एच बाई एच इक्वल्स टू हाम्रो कति हुने रहेछ, 103/26 हुने रहेछ। अब अर हामीले 103 एच इक्वल्स टू 26 आर प्लस 26 एच यसरी गर्न सकिन्छ। अर हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ 103 एच माइनस 26 एच इक्वल्स टू 26 आर हुन्छ। अब अर 77 एच इक्वल्स टू 26 आर। अब हामीले त्यसबाट चाहिँ के निकाल्न सकिन्छ, एचको कुनै अथवा आर र एच जुनै पनि निकालेर दुईवटा समीकरणबाट जुनसुकै एउटामा लगेर राख्दाखेरि पनि भेट्न सकिन्छ। अब मैले कुनै पनि एउटा लिएँ 26/77, अब यसमा आरको भ्यालु माथि कुनै पनि समीकरणमा लगेर राख्दा नि हुन्थ्यो, जे गर्दा नि हुन्छ यसमा। अब हाम्रो एचको भ्यालु भनिसकेपछि अब मैले समीकरण एकबाट एचको भ्यालु एचको मान समीकरण एकमा राख्ने, एचको मान समीकरण एकमा राख्दा जुनैसुकै समीकरणमा राख्दा हुन्छ है, अब हाम्रो समीकरण एकले के भनेको छ भन्दाखेरि चाहिँ 104 बराबर 2πrh भनेर छ होइन। अब हामीसँग एचको भ्यालु छ होइन, त्यो भनेको चाहिँ हाम्रो 104 बराबर 2πrh पढेको हाम्रो समीकरण एकमा थियो होइन, भनेको 104 बराबर 2πr इन्टु 26/77 हुने भयो। अब त्यो भनेको चाहिँ अर 104 इक्वल्स टु 2×22/7 इन्टु आर इन्टु 26/ अब हामीले 77
इन्टू आर नै हुने भयो 26/77 हामीले आर चाहिँ के गर्ने एज बराबर 26/77 आर चाहिँ हामीले के गरे हौँ यो भ्यालु चाहिँ हामीले के गरे हौँ यहाँ ल्याएर राखेका हौँ समीकरण एकमा लगेर राखेका हौँ अब त्यसो गर्दा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यताबाट आर स्क्वायर हुन्छ 104 इन्टु हाम्रो 749 हुन्छ 49 बाई हाम्रो कति हुन्छ 26 × 22 = 44 हुन्छ है त 26 × 44 गर्न मिल्छ त्यसो गर्दा चाहिँ हाम्रो सिधै गर्दा हुन्छ अब हामीले आर स्क्वायर बराबर 49 निक्लिने रहेछ है त अब त्यो भनेको चाहिँ अर आर इक्वल्स टु रुट ओभर 49 हुन्छ है त त्यो भनेको चाहिँ देयरफोर आर इक्वल्स टु 7 निक्लियो अब हामीले आर निक्लिसके पछाडि चाहिँ अब हामीलाई निकाल्नु भनेको आधारको अर्धव्यास निकाल्नु भने अर्धव्यासको लम्बाइ निकाल्नु भने रहेछ अब हामीले यसलाई क्विक रिभ्यू गर्छौँ है त हामीले के गर्यौँ भनेर एकचोटि हेर्छौँ है त सिधा सुरुमा अब हामीलाई दिएको छ यति कुराहरू दिएको छ एउटा बेलनाको वक्र सतहको क्षेत्रफल भनेको छ पुरा सतहको क्षेत्रफल भनेको छ दुइटैको वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल दुइटै दिएको छ अब दुइटै दिएको खण्डमा चाहिँ हामीले त्यसलाई त्यसको वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल दुइटैलाई अब हामीले त्यसको सूत्रमा राखेर 2πr^1 लेखेर त्यसलाई एउटा इक्वेसन बनायौँ होइन अनि त्यसरी अब हामीले अर्को इक्वेसन अर्को समीकरण के गरी बनायौँ भन्दाखेरि चाहिँ पुरा सतहको क्षेत्रफल पनि दिएको छ पुरा सतहको क्षेत्रफल हामीलाई सूत्र पनि थाहा छ त्यसबाट चाहिँ हामीले अर्को इक्वेसन बनायौँ अब हामीसँग दुईवटा समीकरण छन् नि होइन अब दुईवटा समीकरण छन् भने पछाडि चाहिँ अब पहिला पहिला हामीले गरेको जस्तै दुईवटा समीकरणबाट एक्स र वाईको भ्यालु निकाल्ने भने जस्तै अब हामीले यसबाट आर र एचको मान निकालेको मात्रै हो अब यसबाट यसरी समीकरण दुईलाई एकले भाग गरेर हामीसँग के आयो एच भनेको समथिङ आरमा आयो होइन त्यो समथिङ आरको भ्यालु चाहिँ अब एचको मान चाहिँ हामीले समीकरण कुनै पनि समीकरण एक र दुईमा मैले एकमा लगेर राख्थेँ त्यो एकमा लगेर राखिसके पछाडि चाहिँ हाम्रो आरको भ्यालु आयो अब आरको भ्यालु चाहिँ कुनै पनि समीकरण लगेर राख्दाखेरि त्यसको एचको भ्यालु नै आउन सक्थ्यो क्या अब त्यसरी हामीलाई क्वेसनमा भनेअनुसार भर पर्छ यो कुराहरू एउटा क्वेसनमा भनेको छ एउटा बेलनाको वक्र सतहको क्षेत्रफल पुरा सतहको क्षेत्रफलको दुई तिहाई छ र त्यसको आधारको अर्धव्यास 6 सेन्टिमिटर छ भने उक्त बेलनाको उचाइ पत्ता लगाऊ भनेर भनेको छ हामीलाई अर्धव्यास दिएको छ अब वक्र सतहको क्षेत्रफल पुरा सतहको क्षेत्रफलको दुई तिहाई छ भनेर भनेको छ होइन अब हामीलाई दिएको के छ भन्दाखेरि चाहिँ दिएको के छ भन्दाखेरि चाहिँ बेलनामा के दिएको छ भन्दाखेरि चाहिँ अर्धव्यास दिएको छ हामीलाई अर्धव्यास हाम्रो आर भनेको 6 सेन्टिमिटर छ अब 6 सेन्टिमिटर अर्धव्यास छ भनेदेखि चाहिँ अब उचाइ पत्ता लगाउनु पर्नेछ अब हामीलाई एउटा के भनेर भनेको छ भन्दाखेरि चाहिँ वक्र सतहको क्षेत्रफल चाहिँ होइन पुरा सतहको क्षेत्रफलको दुई तिहाई छ भनेको छ यति भनेको छ हामीलाई होइन अब हामीले यही दिएको कुराबाट हामीले के निकाल्न सक्छौँ अब उचाइ निकाल्न सक्छौँ त्यो दिएको सम्बन्धबाट हामीले उचाइ निकाल्न सक्छौँ अब सिएसएको अब सबैलाई आफ्नो फर्मुलामा राखिदिने कर्भ सर्फेस एरिया भनेको 2πr^s भनेको 2/3 टोटल सर्फेस एरिया भनेको 2πr × r + h हो एक्ज्याक्टली अब त्यसबाट चाहिँ हामीले 2πr क्यान्सल गर्दा हुन्छ 2πr हाम्रो क्यान्सल भयो एच इक्वल्स टु 2/3 × r + h हो एक्ज्याक्टली अब हामीले चाहिँ अब त्यस पछाडि चाहिँ एच इक्वल्स टु 2/3 × 6+h हो अब त्यसबाट चाहिँ हामीले 3h इक्वल्स टु 2 6 = 12 + 2h भन्न मिल्यो 2 × 6 = 12 + 2 × h = 2h हो त्यसबाट चाहिँ हामीले 3h = 2h घटाउने हो अर 3h - 2h = 12 हो
एथ बराबर हाम्रो त्यसबाट चाहिँ 12 सेन्टिमिटर आयो। यसरी चाहिँ हाम्रो अब उक्त बेलनाको उचाइ कति रहेछ, बेलनाको उचाइ हाम्रो कति सेन्टिमिटर रहेछ, 12 सेमी रहेछ। अब हामी एकचोटि क्विक रिभ्यू गरौँ है त। अब के भनेको छ भन्दाखेरि चाहिँ एउटा बेलनाको वक्र सतहको क्षेत्रफल पुरा सतहको क्षेत्रफलको दुई तिहाई छ भनेर एउटा रिलेसन दिएको छ होइन। अब त्यसको आधारको अर्धव्यास 6 सेन्टिमिटर दिएको छ भने उचाइ पत्ता लगाउनु भनेको छ। हामीलाई दिएको रिलेसन सिएसए बराबर 2/3 टिएसए हो भनेको वक्र सतहको क्षेत्रफल भनेको दुई तिहाई चाहिँ टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल हुन्छ। हामीले वक्र सतहको क्षेत्रफलको यहाँ सूत्रलाई लेख्यौँ, पुरा सतहको क्षेत्रफलको नि यहाँ सूत्र लेख्यौँ। त्यो दुइटै सूत्र लेखिसके पछाडि चाहिँ हामीले यो टु पायर काटेर एच निकाल्यौँ होइन। अब त्यो भनेको चाहिँ 2/3 आर प्लस एच भयो। अनि चाहिँ 2/3 आरको भ्यालु हामीले यहाँ राख्यौँ, आरको भ्यालु भनेको हाम्रो 6 हुन्छ, त्यो 6 भ्यालु हामीले यहाँ राख्यौँ। त्यो भने पछाडि चाहिँ हाम्रो चाहिँ एच हाम्रो फाइनल्ली यहाँ निक्लियो, 12 सेन्टिमिटर निक्लियो। यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। कुनै पनि अब रिलेसन दिएको छ सिएसए र टिएसए, यति यति इज टु यति भनेको छ, यति बाई यति भने टिएसएको यति बाई यति सिएसए भनेको छ, अब आयतनको यति बाई यति चाहिँ सिया पुरा सतहको क्षेत्रफल भनेको छ, त्यसरी कुनै पनि सम्बन्ध दिएको हुन्छ होइन। अनि त्यसरी सम्बन्ध दिइसके पछाडि चाहिँ अब हामीले त्यसबाट कुनै पनि निकाल्न सक्छौँ, एच निकाल्न सक्छौँ। अब यसमा हाम्रो टु पायर काटेको कारणले गर्दाखेरि हामीले यहाँ यसको उचाइ निकालेर चाहिँ यहाँ यसरी निकाल्न सकेका छौँ। अब यसरी निकाल्न सकिन्छ है त। ल अब हामी अर्को भिडियोमा चाहिँ अब हामी अर्धगोलाको क्वेसन्सहरू पढ्छौँ। अनि त्यसरी अर्धगोला भनेको के हो, अनि त्यसरी अर्धगोला र गोलाको केही अब फर्मुलाजहरू हेर्छौँ, अनि त्यसरी त्यसको सोल्युसन्सहरू कसरी गर्ने, अर्धगोला र गोलाको विभिन्न क्वेसन्सहरूको सोल्युसनहरू। अब आज पनि हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ बेलनाको धेरै टाइपको क्वेसन्सहरू हेरौँ, बेलनाको कस्तो टाइपको क्वेसन्सहरू आउने रहेछ। अब धेरै सम्म कतिपय कुराहरू सम्बन्ध दिएर मात्रै आउँदो रहेछ, कतिपय कुराहरू चाहिँ अब ट्याङ्की भनेको छ, ट्याङ्कीमा यति लिटर पानी अटाउँछ भनेको छ, त्यो कुराहरू त्यस्तो टाइपको क्वेसन्सहरू पनि आज हामीले धेरै टाइपको क्वेसन्सहरू हेऱ्यौँ है त। अब हामी चाहिँ अर्को अब केही प्रब्लम भए, अब बेलनामा केही प्रब्लम भए तलको कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। अब त्यसरी हामीले अर्को भिडियो पनि बनाउन सक्छौँ, अब क्वेसन्सहरू के छ, अब त्यसमा प्रब्लम्सहरू के आयो भने चाहिँ तपाईँले हामीलाई क्वेसन्सहरू छोड्न सक्नुहुन्छ। अब केही इम्प्रुभमेन्ट छ हामीलाई, मैले केही इम्प्रुभमेन्ट गर्नुपर्ने छ भने त्यो कुराहरू पनि तपाईँले मलाई तल कमेन्टमा गरिदिन सक्नुहुन्छ। अब नेक्स्ट भिडियोमा अब अरू भिडियोजमा चाहिँ म त्यो कमी कमजोरीहरूलाई सुधार्ने कोसिस गर्दछु। अब हामी अर्को भिडियोजमा चाहिँ अब हामी अरू हेर्छौँ, ठोस वस्तुहरू पनि अब मिश्रित ठोस वस्तुहरूको पनि हाम्रो धेरै बाँकी छ, त्यो कुराहरू चाहिँ अब हामी अर्को भिडियो सेक्सनमा हेर्छौँ है त। ल बाई।